हेलो गाइज, नमस्कार। स्वागत छ तपाईलाई फरेक्स नेपाल युट्युब च्यानलमा। धेरै लामो समयपछि आज फेरि भिडियो लिएर आएको छौं। आफ्नै पर्सनल कामले गर्दाखेरि भिडियोहरु ल्याउन पाएनौं, त्यसको लागि आइ एम एक्सट्रिमली सरी। धेरै साथीहरुको धेरै क्वेशनहरु आएको थियो, त्यो पनि धेरै राम्रो रिप्लाई गर्न पाइएन, त्यसको लागि पनि एक्सट्रिमली सरी। बट आजको यो भिडियोले जति पनि साथीहरुलाई लागेको मनमा क्वेशनहरु छ, जति पनि अप्ठ्यारोहरु आइरहेको छन् फरेक्स ट्रेडिङ गर्नको लागि, सायद यो भिडियोले तपाईहरुलाई सहयोग मिल्नेछ भन्ने आशा गर्दछु। र भिडियोलाई अन्तिमसम्म केही स्किप नगरिकन फास्ट नगरिकन हेर्नु, किनकि आजको भिडियो चाहिँ स्पेशली जुन नेपालमा टर्म्स एन्ड कन्डिसनहरु चेन्ज भइरहेको छ र जति पनि साथीहरु नयाँ या पुरानो हुनुहुन्छ, कोही साथीहरुलाई थाहा पनि होला र कोही साथीहरुलाई थाहा नहोला, उहाँहरुको लागि चाहिँ यो भिडियो कि नेपालबाट फरेक्स ट्रेडिङ कसरी गर्ने, यो गर्न पाइन्छ कि पाइदैन, के छ प्रोसेसहरु, डिपोजिट गर्ने प्रोसेसहरु के छ, विथड्र गर्ने प्रोसेसहरु के छ, यो त्यस अन्तर्गत रहेको छ। सो भिडियोलाई फास्ट नगर्नु, स्किप नगर्नु, राम्ररी हेर्नु। केही बुझ्नु भएन भने यु क्यान आस्क है, क्वेशन सोध्न सक्नुहुनेछ। ओके गाइस, अब हामी ढिला नगरिकन भिडियोतिर जाउँ। ओके गाइज, यो चाहिँ के छ भने नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कले भर्खरै के भन्छ जारी गरेको टर्म्स एन्ड कन्डिसन हो। अब यसलाई एक्सप्लेन गर्नेछु म, र कसरी हामीले फरेक्स ट्रेडिङ गर्न सक्छौं या गर्न सक्दैनौं यसको बारेमा छ है। सो यो अहिले नपढिरौँ है, यो जस्ट एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा लमा लेखिएको कुरा मैले निकालेर राखेको मात्रै हो, र यसलाई म राम्ररी एक्सप्लेन गर्नेछु है त। फर्स्ट थिङ्स, हामीले कसरी डिपोजिट गर्ने, के गरी गर्ने भन्ने हामीलाई मेन एउटा प्रब्लम परिरहेको थियो है। पहिला कुरा के छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कलाई सम सर्टेन ब्याङ्कहरुलाई एउटा तोक दिएको छ, तिमीहरूले डलर कार्ड निकाल्न सक्नेछौ हैन। त्यो डलर कार्ड $500 सम्मको ट्रान्ज्याक्सन गर्न दियो क्लाइन्टलाई भनेर हैन। सो तपाईले त्यस्तो ब्याङ्क चुज गर्नु पर्यो जुन ब्याङ्कले चाहिँ मास्टर कार्ड प्रोभाइड गर्छ तपाईलाई, किनकि भिजा कार्डबाट डिपोजिट हुँदैन, मास्टर कार्डबाट हुन्छ है। सो मास्टर कार्ड प्रोभाइड गर्ने ब्याङ्क चुज गर्नु पर्यो फर्स्ट अफ अल। आफ्टर द्याट तपाईले $500 सम्मको ट्रान्ज्याक्सन गर्न पाउनुहुन्छ है, र $3000 सम्मको विथड्र गर्न पाउनुहुन्छ। अब के छ स्टेप कस्तो छ हामी हेर्दै गरौँ है। र फर्स्ट थिङ के छ, तपाईले डिपोजिट गर्दाखेरि तपाई डाइरेक्ट स्क्रिनमा पनि गर्न सक्नुहुनेछ, र पर्फेक्ट मनीमा चाहिँ गर्न मिल्दैन डाइरेक्ट। यसमा बीचमा एउटा ब्रोकर चुज गर्नै पर्छ, र पर्फेक्ट मनी अहिले म तपाईलाई सजेस्ट गर्दिन है। हामीले धेरै भिडियोमा भनिसक्यौं कसरी डिपोजिट गर्ने भनेर। सो स्क्रिनलाई युज गर्न सक्नुहुनेछ है। $500 सम्म तपाईले डिपोजिट गरेर स्क्रिन थ्रु चाहिँ तपाई ब्रोकरमा डिपोजिट गर्न सक्नुहुनेछ है। र विथड्रको प्रोसेस त्यही हो, नर्मली तपाईले ई वालेट युज गर्नुहुन्छ, जस्तै स्क्रिन, पर्फेक्ट मनी जे पनि छ। अब स्क्रिनबाट गर्दाखेरि चाहिँ आजभन्दा 3-4 महिना अगाडि चाहिँ हामी ई सेवामा पनि लिन सकिन्थ्यो विथड्र, र ब्याङ्कमा पनि लिन सकिन्थ्यो। बट अहिले करेन्टली हामीले विथड्र गरेको छैनौं। सो ई सेवामा चाहिँ के छ, हामीलाई त्यसको प्रोसेस थाहा भएन है। बट ब्याङ्कमा अझ पनि विथड्र भइरहेको छ, र पर्फेक्ट मनीको तपाईको डाइरेक्ट ब्याङ्कमै विथड्र हुन्छ। कति साथीहरुले मलाई सोध्नु भयो कतिसम्मको म्याक्सिमम विथड्र गर्न मिल्छ भनेर है। नर्मली तपाईलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले छुटाइदिएको रकम भनेको चाहिँ $3000 सम्मको छ है। र तपाई त्यो भन्दा बढी तपाईको इन्कम सोर्स छ भने, त्यो भन्दा बढी ट्रेडिङ गरेर तपाईले इन्कम जेनेरेट गरिरहनु भएको छ भने, तपाईले चाहिँ पहिला कुरा चाहिँ ब्याङ्कमा गएर तपाईको सोर्स अफ इन्कम भेरिफाई गर्नुपर्नेछ है। त्यसको लागि तपाईले कुनै लयरको सजेसन पनि लिन सक्नुहुनेछ है। लाइक नर्मली बुझ्नु पर्दाखेरि तपाईको लाइक मान्छेहरुले युट्युबहरुबाट, फेसबुकहरुबाट पैसा कमाउँछन् नि, त्यो पनि एउटा इन्कम सोर्स नै हो। बट उनीहरुको धेरै 3000 भन्दा माथिको ट्रान्ज्याक्सन हुने भयो भने उनीहरुले ब्याङ्कमा गएर भेरिफाई गर्छन्। सो त्यो चाहिँ के गरेको भनिन्छ भन्दाखेरि सोर्स अफ इन्कम भेरिफाई गरिएको भन्ने बुझिन्छ। सो त्यो सोर्स अफ इन्कम भेरिफाई गरिसकेपछि तपाईलाई ब्याङ्कले एउटा एप्रुभ दिन्छ, तपाईले 3000 भन्दा माथिको ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ भनेर विथड्रको लागि। र डिपोजिटको पनि लिमिट त्यसपछि नै बढ्छ है। कति बढ्छ मलाई एक्ज्याक्टली थाहा भएन, त्यसको लागि चाहिँ एक्सट्रिमली सरी। बट विथड्रको कन्डिसनमा चाहिँ यो छ है। र
मेन अहिले प्रब्लम आइरहेको के छ भन्दाखेरि सबै साथीहरूले मलाई सोध्नुभएको थियो कि क्रिप्टोबाट डिपोजिट गर्दा हुन्छ कि हुँदैन भनेर है। र मेन अहिलेको सिनमा र अहिलेको सिनारियोमा चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ क्रिप्टो नेपालमा इलिगल छ। फर्स्ट थिङ बुझौँ है, नेपाल राष्ट्र वाणिज्य ब्याङ्कले यसलाई इलिगल घोषित गरिसकेको छ। बट फेरि नयाँ अपडेट अनुसार नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टो सम्बन्धी रिसर्च गर्न थालिसकेको छ। र किन के म हल्का यसको एक्सप्लेन गर्नेछु है। मेनली बुझौँ, तपाईँको जति पनि क्रिप्टोको कारोबार हुन्छ ब्याङ्क या तपाईँको जुनसुकै ई वालेटहरूबाट नेपालमा, त्यसलाई इलिगल मानेको छ। बट तपाईँलाई यति कुरा थाहा छ कि नेपालमा क्युआर कोड स्क्यान हुन्छ भनेर, ब्याङ्क टु ब्याङ्क ट्रान्जेक्सन या फोन पे ई सेवाहरूमा क्युआर कोडले लिने गरिन्छ। यो एउटा सिम्पल तरिकाले बुझौँ, यो क्युआर कोड भनेको ब्लकचेन टेक्नोलोजीमा बनेको छ र क्रिप्टो करेन्सी भने पनि ब्लकचेन टेक्नोलोजी नै बनेको हो। सो अब नर्मल्ली बुझौँ कि फ्युचरमा नेपाल राष्ट्र वाणिज्य ब्याङ्कले, नेपाल सरकारले क्रिप्टो सम्बन्धी बुझेर कि हामीले पहिले युज गरिसकेका छौँ, यो क्युआर कोड यस अन्तर्गत नै रहेछ र यसलाई हामी अलिकति सेक्युरिटी र सम टर्म्स एन्ड कन्डिसन राखेर यसलाई लन्च गरौँ पनि भन्न सक्छन्। सायद लङ टर्मको लागि इलिगल पनि बनाउन सक्छन् है। बट फर नाउ यो चाहिँ इलिगलै छ है। अब यसको रिसर्च भइरहेको छ, आशा गरौँ यो लिगल नै होस् है, ताकि हामी सबैले क्रिप्टो ट्रेडिङ पनि गर्न सकौँ है त। बट अहिलेको लागि चाहिँ इट्स इलिगल है। अब हामी जाउँ नर्मल्ली क्वेसन एन्सरमा गाइज। मेनली सब साथीहरूले मलाई धेरै क्वेसन गर्नुभएको छ। मैले नर्मल्ली भिडियो नहालेकै 4-5 मन्थ्स भइसक्यो है। सो धेरै साथीहरूको क्वेसन, मेल, मेसेज, कमेन्ट्स धेरै आइरहेको थियो, मैले रिप्लाई गर्न पाइरहेको थिइनँ, त्यसको लागि सरी। बट त्यहाँबाट सबै साथीहरूको मेन कमन एकदम म्याच भइरहेको क्वेसनलाई निकालेर यहाँ मैले लिएर आएको छु र त्यसको एन्सर म यहीँ दिनेछु है। अब नर्मल्ली बुझौँ, फर्स्ट धेरै साथीहरूले सोध्नु गर्नुभएको छ मलाई, म फरेक्स ट्रेडिङ कसरी गर्ने भनेर है। फर्स्ट चाहिँ म सबै साथीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ तपाईँ बिगिनर हुनुहुन्छ भने फर्स्ट चाहिँ तपाईँ के गर्नु भन्दाखेरि यसको बारेमा बुझ्नु, लर्न गर्नु है कि यो के हो, यो कसरी काम गर्छ भनेर है। म अर्को यो सजेसन के पनि गर्न चाहन्छु भन्दाखेरि चाहिँ हाफ नलेज लिएर चाहिँ यसमा इन्टर नहुनु है। र अर्को के छ भन्दाखेरि चाहिँ अरूलाई देखेर पनि यसमा फलो नगर्नु है। फरेक्स ट्रेडिङको भिडियो कसरी गर्ने हामीले युट्युबमा पहिले अपलोड गरिसकेका छौँ, त्यसलाई पनि चेक गर्न सक्नुहुनेछ है। र अर्को क्वेसन छ धेरै साथीहरूको, ब्रोकर कसरी चुज गर्ने। यसको पनि नर्मल्ली भन्नुपर्दाखेरि हामीले भिडियो बनाइ नै सकेका छौँ। तपाईँ यदि नर्मल्ली नै चुज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ ब्रोकर रेगुलेटेड होस् र इसिएन ब्रोकर होस्, त्यो चुज गर्नु पर्यो। र अरू साथीहरूको क्वेसन छ कि म कसरी डिपोजिट गर्ने भनेर है। कसरी डिपोजिट गर्ने, हाउ टु डिपोजिट भनेर युट्युबमा एभाइलेबल छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। बट अहिलेको लागि सिम्पली तपाईँहरू धेरैको क्वेसन आएको कारणले गर्दा चाहिँ म के भन्छु भने तपाईँ पर्फेक्ट मनी युज गर्न सक्नुहुन्छ या त स्किल युज गर्न सक्नुहुन्छ। बट तपाईँ त्यसमा अहिलेको कन्डिसनमा चाहिँ होइन, यसमा डिपोजिट गर्नुभन्दा अगाडि चाहिँ नेपालले जेनेरेट गरेको सम टर्म्स एन्ड कन्डिसन बुझेर मात्रै इन्भेस्ट गर्नु है। र कोही कोही साथीहरूले सोध्नुहुन्छ म क्रिप्टोबाट डिपोजिट गर्न सक्छु भनेर, बट फर नाउ म चाहिँ के भन्छु भन्दाखेरि सरी, यो मिल्दैन, यु क्यानट डु, किनकि नेपालको लागि चाहिँ यो अहिलेलाई इलिगल छ है। र मेन साथीहरू, सबै साथीहरूको क्वेसन के छ भन्दाखेरि चाहिँ अर्को क्वेसन के इज इट लिगल इन नेपाल भन्ने एउटा क्वेसन छ। म चाहिँ यसमा के भन्छु भन्दाखेरि चाहिँ यो 50-50 सिटमा छ है। यो लिगल पनि छैन र इलिगल पनि छैन, किनकि तपाईँलाई $500 को ट्रान्जेक्सन गर्न दिएको पनि छ र बट तपाईँलाई के छ भन्दाखेरि ट्रान्जेक्सन तपाईँको इन्कम सोर्स धेरै भयो भने तपाईँले सोर्स खुलाउनु पर्छ। सो द्याट मिन्स यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सम सर्टेन टर्म्स एन्ड कन्डिसन गभर्मेन्टले प्रोभाइड गरिएको छ, त्यसलाई फलो गर्नुभयो भने इट्स फाइन, यदि फलो गर्नु भएन भने इट्स इलिगल। सो यो दुई कन्डिसनमै छ है, छ पनि, इलिगल पनि हो र लिगल पनि। अर्को क्वेसन छ धेरै साथीहरूले एक्सचेन्ज सर्भिस कहिले खुल्छ भनेर है। अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म यसको फिक्स डेट र फिक्स डेट दिन सक्दैन, किन भन्दाखेरि चाहिँ मेनली हाम्रो टिमले चाहिँ
यसलाई अब वर्क बनाउनमा हैन मेन्टेन गर्नमा काम गरि नै रहनु भएको छ। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ यसमा लाइक एकदम ठुलो ह्युज चेन्ज ल्याउँदैछौँ, जसले चाहिँ हाम्रो जति पनि ट्रेडर साथीहरू छ जर्नी चेन्ज हुनेछ भन्ने हामीले आशा गर्छौँ हैन। त्यही कारणले गर्दा चाहिँ अलिकति टाइम लागिरहेको छ, बट वी विल ब्रिङ इट सुन है। र कोही साथीहरूको छ यो अझ पनि सिग्नल किन अन्डर मेन्टेनेन्स भनेर, यो चाहिँ किन भन्नुपर्दाखेरि चाहिँ हामीले एकदम इजी एक्सेस प्लेटफर्म बनाउँदैछौँ हैन, जहाँ चाहिँ सबै साथीहरूलाई युज गर्नलाई सजिलो होस्। त्यस कारणले गर्दा स्टिल अन्डर मेन्टेनेन्स छ। र कोही साथीहरूले सोधिरहनु भएको छ तपाईँ स्टिल कोर्स प्रोभाइड गर्नुहुन्छ भनेर। हो, हामी अहिले पनि कोर्सहरू प्रोभाइड गरि नै रहेछौँ है। एउटा छ प्राइस एक्सन, एउटा इन्टरडे। प्राइस एक्सन 1-on-1 जुम क्लास छ, इन्टरडे नर्मली रेकर्डेड भिडियो र जुम सेमिनारहरू गर्ने गरेका छौँ है। र एउटा मैले 4-5 जना साथीहरूबाट एउटा क्वेसन फेरि सुनेको थिएँ कि यो एटिएम, अब आई डोन्ट नो है, मलाई थाहा छैन, एटिएम भन्नेबाट एक्सचेन्ज गर्न सकिन्छ, इज इट सेफ भनेर सोध्नु भएको छ। म चाहिँ नर्मली मलाई यसको बारेमा थाहा नै छैन, मैले युज नै गरेँ छैन। सो म चाहिँ के भन्न चाहन्छु भने मसँग चाहिँ यसको आइडिया छैन। आइएम एक्सट्रिमली सरी फर द्याट वन है। अर्को क्वेसन छ, धेरै साथीहरूले सोध्नुहुन्छ कि तपाईँको कन्ट्याक्ट नम्बर पाउन सकिन्छ, क्यान आई कन्ट्याक्ट यु भन्ने छ एउटा। अर्को छ क्वेसन, क्यान आई गेट यो नम्बर र आई वान्ट टु टक विथ यु, इज इट पोसिबल भन्ने एउटा क्वेसन छ है। अब यसमा के छ भने फर कन्ट्याक्ट है, तपाईँले चाहिँ हाम्रो सोसल मिडियामा मेसेज गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले हाम्रो वेबसाइटमा प्रोभाइड गरेको छौँ। र फर नम्बर चाहिँ आइएम एक्सट्रिमली सरी, म सेयर गर्न सक्दिनँ त्यो चाहिँ है। बट तपाईँ अब कुरा गर्न चाहनुहुन्छ भने चाहिँ फर्स्ट चाहिँ तपाईँले एउटा क्लियर गर्नु पऱ्यो कि तपाईँको प्रब्लम के हो हैन, एकदम इम्पोर्टेन्ट हो होइन। र प्लस त्यो कुरा चाहिँ हामीले युट्युबमा हालेको छैनौँ भने चाहिँ म त्यसलाई मेन प्रायोरिटी गरेर तपाईँको लागि म जुम मिटिङ एरेन्ज गरेर तपाईँको प्रब्लमहरू सुनेर त्यही टाइममा त्यही टाइममा होइन भने केही टाइम लिएर सल्भ गर्नेछु है। र हामीले जुम सेसनहरू पनि नराखेको धेरै भयो र सुन आफ्टर एन्ड अफ द अप्रिल हामी एभ्री मन्थ हैन महिनामा 2 चोटि जुम सेसनहरू राख्नेछौँ है। र कोही साथीहरूको एउटा अलि यस्तो क्वेसन नै आएको छ, हामीले इन्स्ट्यान्ट रिप्लाई पाएनौँ भनेर। अब यसको लागि चाहिँ के भन्न चाहन्छु भने हामी म्याक्सिमम नम्बर अफ मेसेज डेली पाइरहेको छौँ है। र हाम्रो पर्सनल काम पनि छ, बट डोन्ट वरी हामी फ्री भएको टाइममा मेसेज गर्नै रहेछौँ। र प्लस युएसको पनि हामी सुन यसलाई फिक्स गर्छौँ चाँडै नै। र अबको दिनबाट चाहिँ एभ्री 15 डेजमा चाहिँ तपाईँहरूले जे पनि क्वेसन सोध्नुहुन्छ थ्रु मेल, थ्रु एसएमएस हैन, थ्रु कमेन्ट, हामी चाहिँ यसलाई एउटा कलेक्ट गरेर एभ्री 15 डेजमा भिडियो लिएर आउनेछौँ है। यसरी नै तपाईँको क्वेसन एन्सरहरू हामी सल्भ गर्नेछौँ है। र नर्मली क्वेसन एन्सर नै सक्यो र अब जाम हामी मोस्ट इम्पोर्टेन्ट थिङ इन द फरेक्स ट्रेडिङ है। यो नर्मली आज म एनालाइसिसहरू गर्दिनँ, हल्का भिडियो धेरै लामो भयो, धेरै साथीहरू क्वेसन आएको कारणले गर्दाखेरि मात्रै भिडियो एउटा सिम्पल एउटा तपाईँहरूलाई अपडेट गर्नको लागि लिएर आएको हो होइन। सो मेन थिङ चाहिँ अब मोस्ट इम्पोर्टेन्ट थिङ इन फरेक्स ट्रेडिङ भन्दाखेरि चाहिँ मेन चाहिँ म चाहिँ के बुझ्छु भन्दा फर्स्ट चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जोन आइडेन्टिफाई गर्न सिक्नु पऱ्यो, ट्रेन्ड आइडेन्टिफाई गर्न सिक्नु पऱ्यो, ट्रेड लिनुभन्दा अगाडि इकोनोमिक क्यालेन्डर हेर्नु पऱ्यो हैन, र मनी म्यानेजमेन्ट फलो गर्नु पऱ्यो, र एउटा प्यासन राखेर बस्नु पऱ्यो हैन, कि इन्स्ट्यान्ट इन्ट्री नलिकन वेट गरेर है। ओके गाइज, आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ है। आशा गर्छु यो भिडियोले तपाईँहरूलाई केही इन्फर्मेसन मिल्यो भन्ने है। नेक्स्ट भिडियो हामी चाँडै नै लिएर आउनेछौँ। सो त्यतिन्जेलको लागि बाई बाई। प्लिज डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड सेयर, कमेन्ट है। केही सल्लाह सुझाव भए लेख्नु होला। थ्याङ्क यू, सी यू सुन।